नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। आज एकै दिन 2020 जना कोरोना संक्रमित थपिए। नेपालमा संक्रमित संख्या 61,593 पुग्यो। 7 जनाको मृत्यु। स्वास्थ्य क्षेत्र नै कोरोनाको उच्च जोखिममा, आफ्नो स्वास्थ्यप्रति आफै सतर्क रहन चिकित्सकहरूको सुझाव। बहकाउका भरमा नभई औचित्यका आधारमा संविधान संशोधन गर्न सकिने प्रधानमन्त्री ओलीको भनाई। संविधान गतिशील दस्तावेज भएको दावी। जनकपुर आइपुग्यो नेपाली ध्वजावाहक रेल हेर्न सयौं सर्वसाधारण स्टेसन पुगे। स्थानीयमा छायो खुसी। र इलाममा बढ्न थाल्यो फुटसलको मोह। बालबालिकादेखि युवा पुस्तासम्म फुटसल खेलेर रमाउने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आज देशभर अहिलेसम्मकै धेरै 2020 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँ उपत्यकामा मात्र 859 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै बितेको 24 घण्टामा 7 जनाको कोरोनाका कारण मृत्यु भएको छ भने 871 जना निको भएर घर फर्किएका छन्। कुलचन्द्र विष्टको रिपोर्ट। शुक्रबार नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2 महिला र 5 जना पुरुषको मृत्यु भएको हो। काठमाडौँमा 85 वर्षीय महिला र 88 वर्षीय पुरुषको मृत्यु भएको छ। त्यस्तै भक्तपुरमा 82 वर्षीय पुरुष र ललितपुरमा 66 वर्षीय महिलाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यस्तै मोरङमा 66 वर्षका 2 जना पुरुषको मृत्यु भएको छ। यस्तै नवलपरासीमा 66 वर्षीय महिलाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 390 पुगेको छ। शुक्रबार नेपालमा 2020 जनामा कोरोना पुष्टि भएको छ। 11,458 जनामा PCR परीक्षण गरेकोमा महिला 639 र 1381 पुरुषमा सङ्क्रमण देखिएको हो। काठमाडौँमा 689, भक्तपुरमा 82 र ललितपुरमा 79 जनामा सङ्क्रमण देखिएको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूको संख्या 871 छ। तर आजसम्म डिस्चार्ज हुनेको संख्या 43,820 जना छ। प्रदेश अनुसार प्रदेश 1 मा 3,847, प्रदेश 2 मा 11,900, बागमती प्रदेशमा 9,771, गण्डकी प्रदेशमा 2,534, प्रदेश 5 मा 6,960, कर्णाली प्रदेशमा 2,657 र सुदूरपश्चिम प्रदेशमा 6,151 जना हुनुहुन्छ। कोभिड-19 संक्रमणबाट मुक्त हुनेको दर 71.1% छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 17,383 रहेको छ। संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1 मा 521, प्रदेश 2 मा 890, बागमती प्रदेशमा 5,296 र गण्डकी प्रदेशमा 863 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 1,163, कर्णाली प्रदेशमा 285 र सुदूरपश्चिम प्रदेशमा 277 जना गरी शुक्रबार देशभरि 9,295 जना संक्रमित संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। यस्तै होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 1,190, प्रदेश नम्बर 2 मा 1,077, बागमती प्रदेशमा 4,197 र गण्डकी प्रदेशमा 187 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 937, कर्णाली प्रदेशमा 186 र सुदूरपश्चिम प्रदेशमा 314 गरी देशभरि 8,088 जना होम आइसोलेसनमा रहेका छन्। अहिले आइसियुमा 173 र भेन्टिलेटरमा 36 जना संक्रमित उपचाररत रहेका छन्। प्रदेश अनुसार आइसोलेसनमा प्रदेश 1 मा 521, प्रदेश 2 मा 890, बागमती प्रदेशमा 5,296, गण्डकी प्रदेशमा 863, प्रदेश 5 मा 1,163, कर्णाली प्रदेशमा 285 र सुदूरपश्चिम प्रदेशमा 277 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या प्रदेश 1 मा 1,190, प्रदेश 2 मा 1,077, बागमती प्रदेशमा 4,197, गण्डकी प्रदेशमा 187, प्रदेश 5 मा 937, कर्णाली प्रदेशमा 186, सुदूरपश्चिम प्रदेशमा 314 जना गरी जम्मा 8,088 जना हुनुहुन्छ।
शुक्रबार 871 जना कोरोना जितेर डिस्चार्ज भएका छन्। यो सँगै कोरोना जित्नेको संख्या प्रदेश नम्बर 1 मा 3847, प्रदेश नम्बर 2 मा 11900, बागमती प्रदेशमा 9771 र गण्डकी प्रदेशमा 2534 पुगेको छ। यस्तै प्रदेश नम्बर 5 मा 6960, कर्णाली प्रदेशमा 6657 र सुदूरपश्चिम प्रदेशमा 6151 जना गरी आजसम्म 43820 जना संक्रमित निको भएर घर फर्किएका छन्। कोरोना भाइरस संक्रमणको उच्च जोखिममा स्वास्थ्य क्षेत्र र स्वास्थ्यकर्मी पर्न थालेका छन्। चितवनमा 50% भन्दा बढीमा अस्पतालबाटै संक्रमण फैलिएको पुष्टि भइरहँदा देशका अन्य क्षेत्र पनि त्यसबाट अछुतो छैनन्। संक्रमित बढ्दै जाँदा गण्डकी प्रदेशको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका स्वास्थ्यकर्मी र उपचारका लागि पुग्ने अरू बिरामी पनि जोखिममा परेका छन्। कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। कोरोना भाइरसको महामारीले संसार नै आक्रान्त भइरहँदा यसबाट सबैभन्दा बढी स्वास्थ्यकर्मी नै जोखिममा पर्न थालेका छन्। पीपीई, मास्क, चस्मा, पन्जा लगायतका स्वास्थ्य सुरक्षाका सामग्रीले जोखिम कम गरे पनि संक्रमितसँग अहोरात्र खटिने स्वास्थ्यकर्मी जोगिन सकेका छैनन्। एक समय कोरोना भाइरसको महामारीबाट सुरक्षित रहेको कास्की अहिले महामारीको केन्द्र नै बन्दै जान थालेको छ। गण्डकी प्रदेशमा मात्रै बिहिबारसम्म मात्रै 3238 जनामा संक्रमण पुष्टि भइसकेको छ। यसको प्रत्यक्ष असर सबैभन्दा पहिला स्वास्थ्यकर्मी र उपचारका लागि अस्पतालमा पुग्ने सर्वसाधारणमा पर्न थालेको छ। यस्तै अस्पतालको सूचीमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि परेको छ। गण्डकी प्रदेश स्तरीय अस्पताल समेत रहेको साबिकको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका सेवा नै अहिले प्रभावित हुन थालेका छन्। आपतकालीन शल्यक्रिया गरेर प्रसुति गराइएकी तनहुँ शुक्ला गण्डकी 10 की महिलामा कोरोना पोजिटिभ देखिएपछि प्रसुति वार्ड नै बन्द भएको प्रतिष्ठानमा अरू सेवा पनि प्रभावित हुने जोखिम बढेको छ। तथापि सावधानी अपनाएर सेवा प्रभावित हुन नदिन कोसिस गरिरहेको अस्पताल प्रशासनले जनाएको छ। कोरोनाका बिरामीहरू फैलिँदै गए र कास्कीमा पनि भइरहेको छ र सम्पूर्ण यसले चाहिँ स्वास्थ्यकर्मीहरूलाई पनि असर पाइरहेको छ र पब्लिकलाई पनि असर पाइरहेको छ। स्वास्थ्यकर्मीहरूले चाहिँ म अहिले अस्पतालको निर्देशक रूपले बोल्दाखेरि स्वास्थ्यकर्मीहरूले उपचार गर्ने कुरो उपचार दिइरहेको हुन्छ। हामीले सावधानी अपनाउँदै पनि अब समस्या परेको जति इमर्जेन्सी परेको अपरेसनहरू हुन्छन् होइन, इमर्जेन्सी अपरेसनहरू इमर्जेन्सी सुत्केरीहरू गराउनुपर्ने होइन, सिजरियन सेक्सनहरू गर्नुपर्ने। यसमा गर्दाखेरि हामी प्रत्यक्ष रूपमा उपचारात्मक पद्धतिमा हामी संलग्न नभए तापनि अदृश्य रूपमा अथवा व्यवस्थापकीय अब प्रशासनको हिसाबले हेर्दा यहाँको सम्पूर्ण अस्पतालको व्यवस्थापकीय कुराहरू हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। डाक्टर साहबहरूको चाहिँ सुरक्षादेखि लिएर हामी आफ्नो सुरक्षा पनि गर्नु पर्यो, बिरामीहरूको सुरक्षा पनि गर्नु पर्यो र यहाँ संलग्न हुने सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी लगायत सम्पूर्ण कर्मचारीहरूको सुरक्षा लगायत उहाँहरूलाई आवश्यक पर्ने उपचारात्मक चाहिँ उपकरणहरू पनि हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ। अस्पताल संक्रमणको उच्च जोखिममा रहे पनि बिरामीको सेवामा कुनै कसर बाँकी नराखी काम गरिरहेको चिकित्सकहरू बताउँछन्। इमर्जेन्सीमा नियमित रूपमा इमर्जेन्सीमा अपरेसन गर्नुपर्ने बिरामीहरू आउनुहुन्छ। अब इमर्जेन्सी परेर आएका बिरामीहरूलाई हामीले कोभिडको जाँच नगरिकन पनि अपरेसन गरिरहेका नै छौँ। जस्तै क्यान्सर भएका बिरामीहरू, एपेन्डिसाइटिस जस्ता इमर्जेन्सी कन्डिसन भएका बिरामीहरू, इमर्जेन्सी सिजरियन सेक्सन गर्नुपर्ने बिरामीहरूको चाहिँ नियमित रूपमा हामीले अपरेसनहरू गरिरहेका छौँ। कुनै एक व्यक्तिमा संक्रमण देखिए त्यसबाट हुन सक्ने प्रभावलाई मूल्याङ्कन गरेर वैकल्पिक व्यवस्थाबाट पनि सेवा दिइरहेको चिकित्सकहरू बताउँछन्। तथापि चिकित्सक स्वयं संक्रमणको जोखिममा रहेको तथ्य नकार्न नसकिने उनीहरूको भनाइ छ। कोरोना भाइरसको संक्रमणले आक्रान्त तुल्याएको छ। अहिले संक्रमण दर अत्यन्त तीव्र गतिमा फैलिरहेको छ, बढिरहेको छ र अहिले बेसिकली यसको लक्षण मात्रै नभएका जस्तै ज्वरो, सास फेर्न कठिनाइ र खोकी लिएर मात्रै आएको छैन, किन अरू अन्य रोगहरूको लागि उपचार गर्न भनेर आएका बिरामीहरू अथवा कलेजको समस्या लिएर आएको बिरामीहरू, मुटुको समस्या लिएर आएका बिरामीहरू, दम सम्बन्धी समस्या भएका बिरामीहरूमा त्यो लक्षणहरू नदेखिएको पनि आउँदा उपचारमा आउँदाखेरि पनि उनीहरूलाई जाँच गर्दाखेरि कोभिडको संक्रमण देखिएको छ। नेपालमा संक्रमित बढ्दै जाँदा अस्पतालबाटै 50% भन्दा बढी संक्रमण फैलिएको विज्ञहरूले बताइरहेका छन्। यस आधारमा अन्य रोगको उपचारमा जाने मानिसहरू समेत संक्रमणको उच्च जोखिममा रहेकाले अस्पतालले मात्रै होइन बिरामी स्वयंले पनि स्वास्थ्य सावधानी अपनाउन जरुरी छ।
सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। कोरोनाको संक्रमण रोकथाम र नियन्त्रण गर्न गरिएको लकडाउन र निषेधाज्ञा अन्त्य भएसँगै देशभर चहल पहल बढेको छ। दैनिक कोरोना संक्रमित बढिरहँदा मानिसको बढ्दो भिडभाडले अझै जोखिम बढ्ने भन्दै जनस्तरबाटै सचेतना अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। सन्तोष बिके थापाको रिपोर्ट। कोरोना रोकथाम र नियन्त्रण गर्न मानिसहरूको चहल पहल हुने गतिविधि बन्द गरेको सरकारले असोज 1 गतेबाट फुकुवा गरेसँगै अहिले देशभर चहल पहल बढेको छ। शुक्रबार मात्रै 2020 जना संक्रमित थपिएका छन्। कोरोना संक्रमित थपिने क्रम बढ्नु र मानिसको भिडभाड बढ्नुले यसको जोखिम धेरै हुन सक्ने जनस्वास्थ्यविदहरू बताउँछन्। कोरोनाको जोखिम कम नभएकै बेला जनजीवन सामान्य बनाउँदै आर्थिक गतिविधि अघि सार्न खोलिएका बजार, पसल, सार्वजनिक सवारी साधनले कोरोना अझै फैलाउने भन्दै चिकित्सकहरूले अब कोरोना नियन्त्रण बाहिर जान सक्ने चेतावनी नै दिएका छन्। व्यक्ति आफै पनि इमान्दार हुनुपर्छ भनेको। अहिले त व्यक्ति इमान्दारै छैनन्। आफू हरेक मान्छेले के सोच्छ भने मलाई कोरोना लाग्दैन भन्ने सोच्छन्। त्यो रङ कन्सेप्टले गर्दाखेरि यत्रो समुदायमा फैलेको हो। सबै कुरा सरकारले नियमन गर्ने मात्र सकिँदैन, आफू पनि इमान्दार हुनु पर्यो। अब इन्डियाबाट मान्छे कोही नेपाल आएको छन् भने उसले कहीँ पनि ठाउँमा इन्ट्री पनि गर्दैन, भन्दा पनि भन्दैनन्। ऊ बिरामी परेर हस्पिटल जाँदाखेरि पनि हाम्रो सम्पर्कमा आउँदाखेरि पनि उसले इभन मैले चाहिँ म इन्डियाबाट आएको पनि भन्दैन। हामी उपचार गर्ने यो डाक्टर, यो चिकित्सक, जति नर्सिङ स्टाफ, जति हेल्थ केयर वर्करहरू छ, उहाँलाई पनि अहिले यो समस्याले भइरहेछ। उहाँहरूले एउटा हस्पिटलमा गएर PCR टेस्ट गरेर पोजिटिभ आइसकेको मान्छे त रिपोर्ट लुकाएर अर्को हस्पिटलमा जान्छन्। अहिलेको अवस्था यो छ भनेदेखि, यति इमान्दारिता छैन भनेदेखि यो त सरकारी नियमन मात्र होइन, मान्छे आफै पनि सजग र इमान्दार पनि हुनुपर्छ। कोरोना नियन्त्रण गर्न अनिवार्य रूपमा कडाइका साथ स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने सुझाउँदै चिकित्सकहरूले परिवार मिलेर थप सचेत बन्नुपर्ने बताएका छन्। विश्व 6 महिनादेखि कोरोनाको कहरसँग जुधे पनि अहिलेसम्म औषधिको कुनै विकल्प छैन। त्यसैले पनि आफू सुरक्षित हुने र अरूलाई सुरक्षित बनाउने अभियानमा लाग्नुपर्ने आवश्यकता छ। हरेक नागरिकले दिएका स्वास्थ्य मापदण्डहरू हरेक ठाउँमा लागू भएका छन् कि छैनन्, त्यो कुरा त हाम्रो पनि कर्तव्य हो नि। सरकारले त ढोकामा तपाईँको बसभित्र छिरेर हेर्न त सक्दैन। एक किसिमको मापदण्ड पुरा गरिसकेका भ्याक्सिनहरूलाई नेपालमा ल्याएर यहाँ पनि हामीले गर्नुपर्ने केही ट्रायलहरू गरेर, हाम्रो नेपालको नियम कानुन अनुसार गर्नुपर्ने कुराहरू गरेर ती भ्याक्सिनहरूलाई युज गर्ने बाटोतिर जानुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि यसको त उपचार त छैन हैन, त्यसले गर्दा प्रिभेन्सन, रोकथामतिर जानु पर्यो। बीचमै उपचारका पद्धति पनि आउलान्, तर अहिलेसम्म विभिन्न देशले गरेका रिसर्च स्टडीहरूले चाहिँ भ्याक्सिन केही हदसम्म सक्सेस भएको देखिया छ। त्यसले गर्दाखेरि ती भ्याक्सिनहरूलाई नेपाल छिटो ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो। चाडपर्वलाई लक्षित गर्दै भारतबाट सबैभन्दा धेरै नागरिक भित्रिरहेका छन्। यस्तो अवस्थामा जनघनत्व बढी भएका स्थानमा संक्रमण फैलिने जोखिम बढी छ। त्यसमाथि बिरामीको उपचार र हेरचाहका लागि बनाइएका आइसोलेसन र अस्पताल समेत भरिभरा छन्। 8000 संक्रमित अस्पताल भरिभरा हुँदा होम आइसोलेसनमै बसेर कोरोनासँग जुधिरहेका छन्। गम्भीर प्रकृतिका बिरामीको उपचारका लागि आइसियु, भेन्टिलेटर लगायतका सेवाको विस्तार भएको छैन। यो अवस्थामा कोरोना लाग्नै नदिने उपायप्रति सचेत बन्नु नै प्रमुख बुद्धिमानी हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापाका साथमा सन्तोष बिके थापा, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयनका क्रममा आवश्यक देखिएका विषयमा संशोधनका लागि सरकार तयार रहेको बताउनु भएको छ। काठमाडौँ स्कुल अफ ल र साउथ एसिया ट्रस्टद्वारा प्रकाशित अ ट्रिटेज अन द कन्स्टिट्युसनल अफ नेपाल पुस्तकको आज काठमाडौँमा लोकार्पण गर्दै प्रधानमन्त्री ओलीले संविधानको सही कार्यान्वयन गर्दै जाँदा व्यवहारका क्रममा देखिएका विषयमा औचित्यका आधारमा संशोधन गर्न सकिने बताउनु भएको हो। विश्वकै तुलनामा सम्भवतः बढी मौलिक हकहरूको प्रबन्ध गरिएको नेपालको संविधान एक गतिशील दस्तावेज भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले कसैको बहकाउमा लागेर संविधान संशोधनको कार्यसूची ल्याउन नहुनेमा पनि जोड दिनुभयो। प्रधानमन्त्री ओलीले समाजवादलाई सामाजिक न्याय, समानता र उपलब्धिमा सबैको हिस्सेदारी सहितको प्रणालीका रूपमा बुझ्न आग्रह गर्दै त्यस्तो समाजमा खुल्लापन, शान्ति, सुरक्षा, विधिको शासन र न्यायका सुप्रबन्धहरू हुने बताउनुभयो। हटाउने, त्यसलाई बर्खास्त गरिदिने, अर्को जारी गर्ने, यी सबै अधिकार कतै गएर कुनै संस्थाका नाममा कुनै व्यक्तिमा हुने र सबै जनता चाहिँ निरीह हुने, रैट्य हुने, यो परिपाटीलाई अरू देशका संविधानहरूले पनि अन्त गरेका छन्।
तर हाम्रो खास ऐतिहासिक सन्दर्भमा यो धेरै महत्त्वपूर्ण कुरा हो। कार्यक्रममा नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतले संविधानले स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाएकाले ती तहको क्षमता वृद्धि र सबै तहमा धान्न सक्ने चुस्त प्रशासनको निर्माण अबको चुनौती भएको धारणा राख्नुभयो। उक्त पुस्तकमा सन् 2018मा सम्पन्न भएको नेपालको संविधान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा प्रस्तुत भएका कार्यपत्र तथा प्रस्तुतिमा आधारित रहेको छ। अंग्रेजी भाषामा प्रकाशित 640 पृष्ठको यो पुस्तकको सम्पादन संविधानविद विपिन अधिकारीले गर्नुभएको हो। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले कोरोना महामारीका बेला जनताका लागि गर्नुपर्ने न्यूनतम काम पनि सरकारले गर्न नसकेको आरोप लगाउनु भएको छ। गणेश मान सिंहको 23औं स्मृति दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले कोरोना महामारीका बेला जनताका समस्या बढ्दै गए पनि सरकार मौन रहेको आरोप लगाउनु भएको हो। उहाँले सरकार भ्रष्टाचारमा समेत डुबेको आरोप पनि लगाउनु भयो। 2/3 नजिकको सरकारले संविधानको भावना अनुसार संघीय कानून नबनाइदिँदा स्थानीय सरकारलाई काम गर्न समस्या भएको सिंहले बताउनुभयो। त्यस्तै उहाँले देश संघीयतामा गइसके पनि सरकारको ध्यान केन्द्रीकृत अवस्थामै रहेको भन्दै सरकार संविधानको मर्म र भावना विपरीत गएको बताउनुभयो। उहाँले गणेश मान सिंहबाट नेपाली राजनीतिले सिद्धान्त र आदर्शको राजनीति गर्ने प्रेरणा लिनुपर्ने धारणा पनि राख्नुभयो। हिँडेको खण्डमा मात्रै नेपालको र नेपालीको चाहिँ भलो हुने कुरालाई आजको दिनमा उहाँलाई चाहिँ सच्चा श्रद्धाञ्जली दिनको लागि हामी सबै एउटा चाहिँ सत्मार्गमा चाहिँ हिँड्नको लागि प्रेरणा चाहिँ मिलोस् भन्ने मेरो भाव। नेता सिंहले सर्वमान्य नेता सिंहको नेतृत्वमा 2046 सालको जनआन्दोलन संयुक्त भन्दा पनि कार्यगत एकताका आधार मा भएको बताउनुभयो। कांग्रेसका संस्थापक नेता गणेश मान सिंहको 2054 साल असोज 2 गते निधन भएको थियो। पर्साको चैनपुरदेखि बाराको सदरमुकाम कलैया जोड्ने सडक कालोपत्री हुने भएको छ। सडक निर्माण गर्न प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले आज शिलान्यास गर्नुभएको छ। मन्त्री सोनलले चैनपुरदेखि बुनियाद प्रष्टोका हुँदै कलैयासम्म करिब 8 किलोमिटर ढलान र कालोपत्रे सडक निर्माणको लागि शिलान्यास गर्नुभएको हो। पहिलो चरणमा परवानीपुर गाउँपालिकाको चैनपुरबाट सडक निर्माण प्रक्रिया सुरु गरिएको हो। 6 मिटर चौडाई र 445 मिटर लम्बाई आरसीसी ढलान सडक निर्माण गर्न श्री चौधरी निर्माण सेवासँग सम्झौता गरिएको हो। सडक निर्माण गर्न 2 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। चंद्रनिगाहपुर कार्यालय ने इसका टेंडर प्रक्रिया को पूरा किया है और इससे आज से ये काम प्रारंभ होगा। यह अंतिम रूप में जब तक यह कलैया तक नहीं जुटेगा प्रदेश सरकार इसमें सतत रूप से हम लोग इसमें बजट का विनियोजन प्रति वर्ष कुछ न कुछ हम लोग करेंगे। प्रदेश 2 मा 500 भन्दा बढी सडक अहिले पनि अलपत्र अवस्थामा रहेको मन्त्री सोनलले जानकारी दिनुभयो। केन्द्र सरकारले सहयोग नगरेका कारण अलपत्र परेको सडक निर्माण हुन सकेको थिएन। सदर मुकाम चाहे लोगों को नागरिकता बनाना है, जमीन का काम करना है, मालपोत बुझाना है, उनको सीडीओ एसपी कार्यालय में जाना है, उनको शिक्षा अर्जन के लिए जाना है, कृषि उत्पादन के लिए जाना है, आवत जावत के सभी सुविधा के लिए यह एक महत्वपूर्ण योगदान करेगा। प्रदेश 2 को भौतिक पूर्वाधार मन्त्रालयले मधेसको पूर्वाधार निर्माण गर्न पर्याप्त रकम छुट्याएकोले विकास निर्माणमा कुनै प्रकारको कमी हुन नदिने बताउँदै प्रदेश सरकारको प्रत्यक्ष अनुभूति जनतालाई प्राप्त हुने उहाँको विश्वास छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि जनकपुर आइपुग्यो नेपाली ध्वजावाहक रेल हेर्न सयौं सर्वसाधारण स्टेशन पुगे। स्थानीयमा छायो खुसी। सप्तरीको डाक्नेश्वरी नगरपालिकामा गत भदौ 29 मा भएको बलात्कार काण्डका 2 मुख्य अभियुक्त पक्राउ। फरार 2 जनाको खोजी जारी। र इलाममा बढ्न थाल्यो फुटसलको मोह। बालबालिकादेखि युवा पुस्तासम्म फुटसल हेरेर रमाउँदै।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली झण्डा वाहक रेल आज जनकपुर आइपुगेको छ। यो रेल भारतको जयनगरदेखि नेपालको जनकपुरसम्म सञ्चालन हुनेछ। लामो समयदेखि बन्द नेपालको एकमात्र रेल सेवाको पुनः सञ्चालन गर्न 2 सेट रेल तथा 4 सेट इन्जिन ल्याइएको हो। रेल जनकपुर आइपुगेपछि स्थानीयवासी उत्साहित देखिएका छन्। सन्तोष बिके थापाको रिपोर्ट। कुर्था जनकपुर धाम तथा भारतको जयनगरसम्म सञ्चालन गर्न नेपालले किनेको रेल सेट शुक्रबार नेपाल आइपुगेको छ। 2071 यता बन्द रहेको रेल बाहिरी आवरणमा नेपालको राष्ट्रिय झण्डामा रहेका रङहरूको संयोजनमा तयार भएको छ। करिब 1 अर्बको लागतमा भारतसँग खरिद गरिएको रेल शुक्रबार नेपालको जनकपुर धाममा आइपुगेसँगै ठूलो संख्यामा रेल हेर्न पुगेका स्थानीयहरू उत्साहित बनेका छन्। छ वर्षभन्दा बढी समयपछि जनकपुर जयनगर रेल सेवा पुनः सञ्चालन हुने भएको हो। बन्द रहेको नेपालको एकमात्र रेल सेवा पुनः सञ्चालनका लागि 2 सेट रेल नेपाल ल्याइएको हो। रेल विभागका अनुसार 1300 सिट क्षमताका यी रेलहरू भारतका विभिन्न मध्यम दूरी अर्थात् 300 किलोमिटरसम्म चल्ने क्षमता राख्दछन्। यी रेल डिजेलबाट स्टार्ट हुन्छ र जेनेरेटरबाट पैदा भएको बिजुलीले इन्जिन चल्ने गर्दछ। यसमा एसीयुक्त आरामदायी सिटहरू छन्। नेपालले किनेका रेलको गति प्रति घण्टा 110 किलोमिटरको छ। तर जनकपुर जयनगर रेलवेको डिजाइन प्रति घण्टा 100 किलोमिटर स्पिडको बनाइएको छ। रेल बनाउन भारतीय कम्पनी इन्टरनेसनल कोच फ्याक्ट्रीलाई दिइएको थियो। रेल नेपाल रेलवे कम्पनीले सञ्चालन गर्नेछ। सगरमाथा टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। सरकारको पछिल्लो निर्णय अनुसार अहिले लामो तथा छोटो दूरीका सार्वजनिक सवारीका साधनहरू सञ्चालन हुन थालेका छन्। सार्वजनिक यातायातका साधन सञ्चालन भएसँगै तनहुका बजार क्षेत्रमा मानिसहरूको चहल पहल बढ्दै गएको छ। तनहुका 10वटै पालिकाहरूले अहिले लकडाउन निषेधाज्ञाहरू हटाएसँगै ग्रामीण तथा भित्री सडक खण्डहरूमा पनि सार्वजनिक यातायातका साधन सञ्चालनमा आएका छन्। तनहुबाट नारायणी खड्काको रिपोर्ट। तनहुमा यातायातका साधन सञ्चालन भएसँगै मानिसहरू सहर बजार तथा गाउँतर्फ आउजाउ गर्न थालेका छन्। यातायात सञ्चालन खुल्ला गरेसँगै अहिले बजार क्षेत्रको सार्वजनिक सवारी साधनहरू यात्रुको प्रतीक्षामा बस्न थालेका छन्। सवारी साधन सञ्चालन गरिए पनि कोरोना भाइरस सङ्क्रमणको त्रास कायमै रहेका कारण यात्रुहरू नपाएको र बिस्तारै अवस्था सहज बन्नेमा यातायात व्यवसायीहरू आशावादी बनेका छन्। समस्या भनेर यो साथै छैन सर। यो समस्यामा चाहिँ यो कोरोनाले गर्दाखेरि मान्छेलाई धेरै समस्या परेछ। एकतिर अब ब्याङ्कले लोनको लागि यो पनि एकदम अब हच्चाइरहेको छ। अब त्यसको लोनमा छुट पनि भएको छैन र जति हामी अब मजदुरहरू पनि हामीले 6-6 महिनासम्म बस्नु पर्दाखेरि हामीलाई पनि धेरै अप्ठ्यारो परेको। सधैँ बन्द गरेर पनि भएन होइन। अब जुन हाम्रो स्थानीय यातायातमा मात्र लगभग 200-300 गाडी छ। त्यहाँ त अब 200-300 गाडीमा अब मजदुर भयो, व्यवसायी भयो, कर्मचारी भयो, अब संस्था नै सबै यत्रो 6-7 महिनासम्म डुबेकै छ। सरकारले भने चाहिँ नि यो दूरी कायम गरेर सञ्चालन गरेको राम्रो। त्यो भयो भने अब मजदुर सबै नै बाँच्न पाउने भयो होइन। करिब 6 महिनासम्म बन्द भएका सार्वजनिक यातायातका साधन सञ्चालन खुल्ला गरेसँगै व्यवसायीहरू पनि आवश्यक स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी अहिले सडकमा सवारीका साधन निकालेका छन्। भाइरस सङ्क्रमणको त्रासका कारण व्यवसायी चौपट बनेको र कर्मचारीलाई तलब खुवाउन, ब्याङ्क किस्ता तिर्न, ब्याज घरबाट तिर्न समेत समस्या आइलागेको व्यवसायीहरूको गुनासो बढ्दै जान थालेको छ। कस्टमरहरू पनि अहिले जस्ट बुझ्ने खाले नि छन्। अहिले उहाँहरू आफै सुरक्षित भएर 2-4 जना मान्छे भित्र आउँदा यसो बसिरहेको हुन्छ। एकछिनै हामीले पनि भने हुन्छ उहाँहरूलाई, अनि उहाँ निस्किनुहुन्छ त्यो कस्टमर आएर। त्यसो गर्दा चाहिँ अब हामी पनि सुरक्षित हुन्छ, उहाँहरू पनि सुरक्षित हुन्छ। अब न त सधैँ बन्द गरेर त अब हामी पनि मरिन्छौँ। ब्याङ्कको ब्याजहरू हुन्छ, दुनियाँ अब स्टाफहरू छ, उहाँहरूलाई तलब कसरी दिने, हामीले घरबाट कसरी तिर्ने, समस्या सबैको छ। अब के गर्ने मापदण्डलाई पालन गरेर सुगर सफाइ र खानपिनमा सतर्कता अपनाउने भनेको अब सतर्कता अपनाउनु पर्यो।
त्यस्तो भयो भने यो आफसे जान्छ। सार्वजनिक यातायात खुल्ला भएसँगै अहिले तनहुँमा होटेल तथा अन्य व्यापार व्यवसायहरू पनि खुल्दै गएका छन्। स्वास्थ्य सुरक्षा मापदण्डलाई ख्याल गर्दै व्यवसाय सञ्चालन गर्नुपर्ने भए पनि अधिकांशले त्यसतर्फ खासै ध्यान दिएको देखिँदैन। व्यवसाय सर्वसाधारणले मास्कको सही रूपमा प्रयोग नगर्ने, सेनिटाइजर, साबुन पानीको पनि खासै प्रयोग गरेको देखिँदैन। सार्वजनिक यातायातले स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरे नगरेको र सर्वसाधारणलाई पनि व्यक्तिगत स्वास्थ्य सुरक्षाका लागि सचेत गराउन उद्देश्यले प्रहरी प्रशासनले सचेतना अभियान सञ्चालन गरेको छ। जाने सवारी साधनहरू केही छुटफुटहरू चलेको हामीले महसुस गरेका छौँ र यसको अलावा हामी ट्राफिक प्रहरीहरूले अब यात्रा गर्ने यात्रुहरूको सन्दर्भमा सुरक्षाको नीतिको सन्दर्भमा यात्रुहरूले मास्क प्रयोग गरेको छैन, चालकले मास्क प्रयोग गरेको छैन, हातमा पन्जा लगाएको छ कि छैन, सेनिटाइजरहरू प्रयोग गरेको छ कि छैन, गाडीहरू सेनिटाइजरहरू प्रयोग गरेको छैन भन्ने सन्दर्भमा हामीले व्यवसायीहरूसँग र यातायात व्यवसाय प्राधिका स्टेटहरूसँग पनि हामीले कुरा समन्वय गरिरहेका छौँ। तनहुँको समुदाय स्तरमा कोरोना भाइरस सङ्क्रमण फैलिएको छ। सार्वजनिक यातायात सञ्चालनमा आएसँगै एक ठाउँबाट अर्को ठाउँमा सर्वसाधारणको सहजै आवतजावत हुने गर्दछ। मानिसहरूको चहल पहल पनि बढ्दै जाने र स्वास्थ्य सुरक्षामा लापरवाही भए भाइरस सङ्क्रमण समुदायमा थप फैलिने खतरा पनि बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्गाको रिपोर्ट। सप्तरीको डाक्नेश्वरी नगरपालिका 7 मा 17 वर्षीय किशोरीमाथि भएको बलात्कारको घटनामा संलग्न रहेको आरोपमा सप्तरी प्रहरीले 2 जनालाई नियन्त्रणमा लिएको छ। बलात्कारमा संलग्न रहेको आरोपमा सोही ठाउँ बस्ने 18 वर्षीय बब्लु भन्ने सुमन कुमार मण्डल र 20 वर्षीय रञ्जित भन्ने सरोज कुमार मण्डललाई बिहिबार मध्यराति भारतीय सीमासँग जोडिएको छिमेकी गाउँपालिका बलान बिहुलबाट प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीका सूचना अधिकारी एवं डीएसपी तिलक भारतीले दिएको जानकारी अनुसार फरार रहेका 4 जना मध्येका 2 मुख्य आरोपीलाई पक्राउ गर्न प्रहरी सफल भएको हो। फरार 2 जनाको भने खोजी कार्य तीव्र बनाइएको उहाँले बताउनुभयो। गत भदौ 29 गते धान खेतमा पानीको अवस्था हेर्न गएकी 17 वर्षीय सङ्गीता मण्डलमाथि गाउँकै 4 जनाले सामूहिक बलात्कार गरेको पीडित बालिकाकी आमा रदिया देवी मण्डलले बताएपछि गाउँमा भदौ 30 गते पञ्चायती बसेको थियो। पञ्चायतीमा गाउँका केही अगुवाहरूले 55,000 रुपियाँ नगद लिएर घटना मिलापत्र गर्न दबाब दिएपछि त्यही पीडाबाट विक्षिप्त बनेकी सङ्गीता त्यसको भोलिपल्ट घरमै झुन्डिएर आत्महत्या गरेकी थिइन्। पञ्चायतीमा रकमको प्रलोभन देखाएर बलात्कार जस्तो घटना दबाउने निर्णय गर्ने कार्यमा सहभागी स्थानीय सत्यनारायण मण्डल, वासुदेव मण्डल र जयकान्त मण्डल यसअघि नै पक्राउ परिसकेका छन्। मृतक सङ्गीताको शवको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मङ्गलबार पोस्टमार्टम गरिए पनि रिपोर्ट भने अझै प्राप्त नभएको डीएसपी भारतले जानकारी दिनुभयो। एक 132 वर्ष पुरानो इतिहास भएको धार्मिक पर्यटकीय क्षेत्र पाँचधारे संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ। भोजपुरको टेम्के मयौँ गाउँपालिका वडा नम्बर 9 मा रहेको यो संरक्षण र सम्वर्धन गर्न सर्वसाधारणले सरकारको ध्यान आकर्षण गराएका छन्। भोजपुरबाट मोहन तामाङको रिपोर्ट। पुरानो इतिहास बोकेको 132 वर्ष अघि निर्माण भएको भोजपुरको पाँचधारे माछा पोखरी संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ। भोजपुरको टेम्के मयौँ गाउँपालिका वडा नम्बर 9 मा रहेको यो पोखरी संरक्षणमा कसैले चासो नदिँदा जीर्ण बन्दै गएको हो। विक्रम सम्वत 1844 सालमा निर्माण भएको ऐतिहासिक पाँचधारे पोखरी संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ। पुराना इतिहास बोकेको यो क्षेत्र संरक्षण गर्न सबै जुट्नुपर्ने स्थानीयको भनाइ छ। 5वटा धारा राम्रोसँग चल्थ्यो, 5वटा मूल एकदम राम्रो थियो। पछि यो विभिन्न कारणले गर्दा मूल पनि केही सुक्दै गएको छ। अहिले बर्खामा चाहिँ राम्रोसँग चलिरहेको छ र यो एउटा धार्मिक परम्परा अनुसार नै यहाँनिर चाहिँ बनाइएको थियो र यहाँ पूजाआजा पनि गरिन्छ कि पहिले। अनि यहाँ पूजाआजा गर्दाखेरि चाहिँ यहाँको नागनागिनीहरूले चाहिँ यहाँको मान्छेलाई रक्षा गर्छन् भन्ने धार्मिक मान्यता थियो। विभिन्न समयमा विभिन्न दलका पार्टी आए पनि यस्ता ऐतिहासिक क्षेत्रलाई कसैले पनि वास्ता नगरेको कारण जीर्ण बनेको छ। यो क्षेत्रको संरक्षणका नाममा अहिलेसम्म 7,000 रुपियाँ मात्रै खर्च भएको छ। 51-52 सालतिरको संसद धनहर्का राईज्यूबाट 7,000 प्राप्त भएर यो बाहिर प्लास्टर गर्ने काम गऱ्यौँ। स्थानीय सरकारहरूले चाहिँ यसलाई चासो नदिँदाखेरि यस्तो अब भनौँ न धेरै 100 वर्षभन्दा माथिको यस्तो धार्मिक स्थलहरू
एकदम जीर्ण अवस्थामा छ। जिल्लाका पर्यटकीय स्थलमध्ये टेम्के डाँडा, सेम्ले, कपासेसँगै यो पोखरीको संरक्षण तथा प्रचार प्रसार गर्न सके संयोगको संख्यामा पर्यटक भित्राउन सकिने सम्भावना रहेको स्थानीय जनप्रतिनिधि बताउँछन्। यसपालिको 77-78 को बजेटमा टेम्केमाई गाउँपालिकाको तर्फबाट यो पाँचधारे पोखरीलाई पर्यटन प्रवर्धन बनाउनको निम्ति 14 लाख रुपियाँ विनियोजन गरेका छौँ। ओडाको तर्फबाट पनि गर्ने कुराहरू भइ नै रहेको छ र सम्बन्धित निकायहरूमा गर्नुपर्ने समन्वयहरू हामी स्थानीय तहको तर्फबाट र स्थानीयवासीहरूको तर्फबाट पनि जोरदारका साथ पहल भइरहेको छ। नयाँ वर्ष तथा विभिन्न उत्सवहरूमा आफ्नो खुसी प्रस्फुटन गर्न संयोगको संख्यामा आन्तरिक पर्यटकहरूको आवागमन हुने यस क्षेत्रभित्र रहेको ऐतिहासिकता जोडिएका यस्ता ओजेलमा रहेको पर्यटकीय स्थलहरूलाई पहिचान गरी प्रचार प्रसार तथा संरक्षणमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। यस्ता क्षेत्रहरूलाई सम्बन्धित निकायहरूले चासो दिएर संरक्षण तथा प्रवर्धन गर्न सके आन्तरिक तथा बाह्य पर्यटकहरूको बाक्लो उपस्थिति हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। विश्वले 9 महिनादेखि कोरोनाको कहर झेलिरहेको छ। अझै औषधि पत्ता लागेको छैन। कोरोना संक्रमितको उपचारमा पनि घरेलु औषधिकै प्रयोग बढ्दा औषधिजन्य वनस्पतिको व्यावसायिक खेती सुरु भएको छ। सङ्खुवा सभाका निमेश श्रेष्ठले तितेपाती खेती गरेर उदाहरणीय काम मात्र गरेका छैनन्, राम्रो आम्दानी पनि गरिरहेका छन्। खेवाहाङ मेवाहाङको रिपोर्ट। नेपालमा औषधि वनस्पतिको व्यावसायिक खेती बढ्न थालेको छ। गाउँघरमा घाँसका रूपमा प्रयोग गर्ने तितेपाती सङ्खुवा सभाका निमेश श्रेष्ठले खेती गर्न थालेका छन्। आयुर्वेदिक जडीबुटी खेती गर्ने, प्रशोधन तथा बिक्री गर्ने उनले आफ्नै 20 रोपनी जग्गा र भाडामा लिएको 20 रोपनी गरी 40 रोपनी क्षेत्रमा तितेपाती खेती गर्न थालेका छन्। मिनेश तितेपाती तथा जडीबुटी उद्योग नामक व्यावसायिक फार्म दर्ता गरेका उनले 18,000 बिरुवा लगाएका छन्। यो नसर्ने रोगहरूको अधिकांश नसर्ने रोगहरूको एकुपङ्क्चर विधिद्वारा यो जापानमा सफल उपचार हुन्छ। यो अहिले प्राकृतिक चिकित्सामा चाहिँ यो जडीबुटी चिकित्सामा चाहिँ यो तितेपातीको ठुलो महत्त्व छ। मिनेशले बाँझो जग्गा भाडामा लिएर तितेपाती खेती सुरु गरेका छन्। उनले जग्गाको वार्षिक भाडा 25,000 रुपैयाँ तिर्दै आएका छन्। तितेपाती खेतीबाट बाँझो जमिनको सदुपयोग गर्दै राम्रो आम्दानी गर्न सकिने उनको भनाइ छ। यो जापानको एमासो प्राली लिमिटेड कम्पनीबाट चाहिँ मैले सुरु गरेको हो। यसले 20 रोपनी तितेपाती खेती गरौँ, महिनाको 1 लाख कमाउँ भन्ने एउटा नारासहित अभियानको रूपमा हामीले सुरु गरिरहेका छौँ। अब यो हाम्रो यो खेर गइरहेको जग्गामा यो तितेपाती खेती गरेर हामीले विदेशी मुद्रा मजाले आम्दानी गर्न सकिन्छ। उनले अहिले बारीबाट नै प्रति गोटा 1 रुपैयाँका दरले बिरुवा र प्रति केजी 50 रुपैयाँका दरले सुकेको तितेपाती बेच्ने गरेका छन्। वर्षको 10 टन माग भए पनि उत्पादन हुन नसकेको उनले बताए। अहिले सङ्खुवा सभा लगायत टाढा टाढाका ग्राहकहरू घरमै आएर र छिमेकी जिल्ला भोजपुर तथा धनकुटाबाट समेत बिरुवा लैजाने गरेको उनको भनाइ छ। तितेपाती नसर्ने रोगहरूको उपचारमा प्रयोग हुन्छ। यसलाई व्यावसायिक खेती गर्न सके बेरोजगार अन्त्य हुनुका साथै बाँझो जमिन सदुपयोग हुने विश्वास लिएको छ। सगरमाथा टेलिभिजनका लागि सङ्खुवा सभाबाट खेवाहाङ मेवाहाङको रिपोर्ट। मध्यपुर थिमी स्थित नेपाल कोरिया मैत्री नगरपालिका अस्पताललाई रोटरी क्लब अफ मध्यपुरले आज पिसिआर मसिन हस्तान्तरण गरेको छ। रोटरी क्लब अफ मध्यपुर RI डिस्ट्रिक्ट 3292 नेपाल भुटानले अस्पतालमा कोरोना परीक्षण गर्न आउनेको चापलाई मध्यनजर गर्दै एक थान पोर्टेबल पिसिआर मेसिन सेट हस्तान्तरण गरेको हो। नेपाल सरकारले असार 2 गतेबाट स्वीकृति प्रदान गरेसँगै अस्पतालले पिसिआर विधिबाट कोरोना भाइरसको परीक्षण थालेको छ। यस अस्पतालमा दैनिक 200 भन्दा बढीको पिसिआर परीक्षण गर्नुका साथै 24 घण्टामा नतिजा उपलब्ध गराउने गरेको अस्पताल प्रशासनले जनाएको छ। यस अस्पतालमा हालसम्म 10,000 जनाको कोरोना परीक्षण भइसकेको छ। नेपालमै पहिलो नगरपालिकाबाट सञ्चालनमा आएको यो अस्पतालमा आज प्रदान गरिएको पिसिआर मेसिनसँगै 2वटा मेसिनबाट पिसिआर परीक्षण गर्ने भएकाले अब विगतका भन्दा
धेरैको PCR परीक्षण गर्न सकिने अस्पतालले जनाएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि विश्वभर कोरोना संक्रमणबाट 9,51,200 बढेको मृत्यु, संक्रमितको संख्या 3,03,91,000 नाग्यो र इलाममा बढ्न थाल्यो फुटसलको मोह। बालबालिकादेखि युवा पुस्तासम्म फुटसल खेलेर रमाउँदै। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। विगत 4 दशकदेखि विभिन्न घरायसी सामग्री उत्पादन तथा बहुराष्ट्रिय कम्पनीका उत्पादनको बिक्री वितरण गर्दै आएको चौधरी ग्रुपले प्रतिष्ठित अमेरिकी ब्रान्ड ब्ल्याक प्लस डेकरको नेपालमा आधिकारिक बिक्री सुरु गरेको छ। ब्ल्याक प्लस डेकर र चौधरी ग्रुपको सिजी इम्पेस कम्पनी बेचको सहकारी र साझेदारीमा उक्त बहुराष्ट्रिय कम्पनीको उत्पादन बिक्री थालिएको हो। काठमाडौँको सिजी डिजिटल पार्कमा गरिएको भर्चुअल कार्यक्रम मार्फत सिजीले ब्ल्याक प्लस डेकरको बिक्री थालिएको जानकारी गराएको छ। 177 वर्ष पुरानो यस ब्रान्डले सधैँ ग्राहकको सुरक्षा, विश्वास र आवश्यकता अनुसार उत्पादन गर्दै आएकोले यसको नेपाली बजारमा बिक्री थालिएको ब्ल्याक प्लस डेकरका सेल्स हेडले जनाएको छ। वाइड तपाईको चल्ने ब्रान्ड हो र यो ब्रान्ड तपाईको कन्ज्युमरको वास्तवमा कन्ज्युमरको बिलिभ र तपाईको एस्योरेन्समा तपाईको अहिलेसम्म खरा उत्रिएको छ ब्रान्ड हो। यो ब्रान्डको सबभन्दा ठुलो खासियत भनेको यो मोस्ट इनोभेटिभ ब्रान्ड हो। त्यो जहिले पनि कन्ज्युमरको निड्स, कन्ज्युमरलाई के जरुरी छ र कन्ज्युमरको रिक्वायरमेन्ट फुलफिल गर्दै आइरहेछ। उक्त कार्यक्रमको भर्चुअल मिटमा ब्ल्याक प्लस डेकरका साउथ एसिया निर्देशक नीलाञ्जन भट्टाचार्य सहित नेपालका सो कम्पनीका अधिकारीले कार्यक्रममा सहभागिता जनाएका थिए। अब नेपाली बजारमा ब्ल्याक प्लस डेकरका उत्पादनहरू स्ट्रिम आइरन, ग्रिन ड्रर मिल्स, राइस कुकर, गार्मेन्ट स्ट्रिमर, स्ट्यान्ड बेच मेकर, हिटर, माइक्रोवेभ ओभन लगायतका 65 प्रकारका वस्तु सिजी ग्रुप मार्फत उपलब्ध हुनेछ। चौधरी ग्रुपले विभिन्न 112 देश र 76 ब्रान्डका साथै देश विदेशमा बहुराष्ट्रिय कम्पनीको परिचय बनाउन सफल भएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज एकै दिन 2020 जना कोरोना संक्रमित थपिए। नेपालमा संक्रमित संख्या 61,593 पुग्यो। 7 जनाको मृत्यु। स्वास्थ्य क्षेत्र नै कोरोनाको उच्च जोखिममा, आफ्नो स्वास्थ्यप्रति आफै सतर्क रहन चिकित्सकहरूको सुझाव। बहकाउका भरमा नभई औचित्यका आधारमा संविधान संशोधन गर्न सकिने प्रधानमन्त्री ओलीको भनाई। संविधान गतिशील दस्तावेज भएको दाबी। जनकपुर आइपुग्यो नेपाली ध्वजावाहक रेल। रेल हेर्न संयौं सर्वसाधारण स्टेसन पुगे। स्थानीयमा छायो खुसी। र इलाममा बढ्न थाल्यो फुटसलको मोह। बालबालिकादेखि युवासम्म फुटसल खेलेर रमाउँदै। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv-मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।